Hello, good afternoon everyone. आजको क्लासमा हामी ट्रिगोनोमेट्रीका केही कुराहरू गर्छौं। आजको टपिक हुनेछ ट्रिगोनोमेट्रीमा ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल। है ट्रिगोनोमेट्रीमा आज हामी के पढ्छौं? ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स। हामीले आज पढ्ने टपिक चाहिँ यो। अब यो टपिक सुरु गर्नुभन्दा पहिला थोरै रिभ्यू गरौँ। रिभ्यू के को भन्दा हामीले यो भन्दा अगाडि पढिसकेको मल्टिपल एंगल कंपाउंड एंगल को है ट्रिगोनोमेट्रिक रेशियोज अफ कंपाउंड एंगल्स यो यसको एक्सरसाइज हामीले गरौँ, प्र्याक्टिस गरौँ अनि यसको मेजर चारवटा फर्मुलाजहरु छ। त्यो फर्मुलाहरु म फेरि एकचोटी लेख्छु। द फर्स्ट one is sin a plus b. So formula के sin a dot cos b plus cos a dot sin b भयो थियो। अर्को sin a minus b, इसको फर्मुला छ sin a dot cos b minus cos a dot sin b। and then त्यसपछि cos a plus b को फर्मुला छ, इसको फर्मुला के आउँछ cos a dot cos b minus sin a dot sin b। so same as cos a minus cos b को फर्मुला मा आउँछ cos a dot cos b plus sin a dot sin b। यो चारवटा फर्मुलालाई हामी मेजर फर्मुला भन्छौं, बेसिक फर्मुलाजहरु भन्छौं। यो कम्पाउन्ड एंगलको फर्मुला हामीले पहिला पढेको हैन। यही फर्मुला युज गर्दै हामीले के गरेका थियौं tan a plus b को पनि फर्मुला निकालेका थियौं है, निकालिसकेका छौं। सो सेम एज tan a minus b को पनि फर्मुला निकालिसकेका छौं है। अनि अर्को के cot a plus b को पनि निकाल्नु भयो। and then cot a minus b को पनि निकाल्नु हैन त। हामीले यति फर्मुला निकाल्यौं। अब यही फर्मुलालाई युज गर्दै मैले यो भन्दा अगाडि पनि भनेको छु ट्रिगोनोमेट्रीमा अब पछाडी युज हुने फर्मुलाहरु प्राय यही फर्मुलाबाट हामी डेराइभ गर्छौं। कन्सेप्ट यसैबाट तान्छौं र सजिलोसँग बुझ्छौं। कन्ठ गरिराख्नु आवश्यक छैन। ठीक छ। अब आज हामीले पढ्ने टपिक्स के अरे? आज हामीले पढ्ने टपिक्स भनेको ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल। मल्टिपल एंगल भनेपछि थाहा भइहाल्यो। मल्टिपल भनेको छ, मल्टिपल भनेको के? मल्टिप्लाई गरेर जाने भने त हो नि हैन। जस्तै 2 को मल्टिपल 2 4 6 8, 3 को मल्टिपल 3 6 9 12 भने जस्तै। अब मल्टिपल एंगल भनेपछि एंगलको मल्टिपल गर्छौं र त्यसको रेशियोजहरु निकाल्छौं। दैट मीन्स हामी sin a cos a भनेर एंगल पदिराखेको ABC एंगल दिइराखेको, अब मल्टिपल दिँदाखेरि sin 2a sin 2b भनेर निकाल्छौं भने। ठीक छ। सो अब मल्टिपल एंगल्स को बारेमा कुरा गरौँ। आज हामीले पढ्नु पर्ने यही है। अब लेट a be any angle। a लाई कुनै एंगल हो भने then 2a 3a 4a are called multiple angles। यति कुरा त बुझ्छ, यो बेसिक कन्सेप्ट हो हैन। हो यसै त्यस्तै हो भने अब हामीले यो मल्टिपल एंगल को के गर्नु छ
ट्रिगोनोमेट्रिक रेशियोजहरु निकाल्नु छ भने that means we have to find अब के गर्नु छ त trigonometric ratios of 2a निकाल्नु छ that means अब sin 2a निकाल भने है अब फर्मुला निकाल्नतिर जाउँ त कन्सेप्ट गर्छु है त 2a भनेको sin a plus a हो होइन त a plus a भनेको 2a हो भनेपछि यो अब त के भयो sin a plus b को फर्ममा भयो भनेपछि हामी के गर्छौं sin a dot cos a plus cos a dot sin a यहाँ ठ्याक्कै a plus b हुँदाखेरि यहाँ b भन्छ भने यहाँ b हुन्छ यहाँ b हुन्छ हैन त अनि अझ a छ भने a नै हुन्छ अब यो टर्म चाहिँ यो टर्म त सेम हो हैन त सेम हो भने दुईटालाई एड गरेर sin a dot cos a गर्न मिल्छ सो एउटा फर्मुला हुन्छ हाम्रो sin 2a भनेको 2 sin a dot cos a हो यो फर्मुला हो ठीक छ यो एउटा फर्मुला बन्यो sin 2a को ठीक छ अब cos को हेरौँ नि त cos 2a लाई के गर्न मिल्छ cos a dot sorry cos a plus b cos a नै लेखौं cos a plus cos a लेखौं भनेपछि फर्मुला के हुन्छ त cos a dot cos b अहिले a नै हुन्छ प्लस को ठाउँमा माइनस हुन्छ sin a dot sin b पनि a नै हुन्छ sin a हैन यो भनेको के आउँछ cos square a minus sin square a भने अब यसको फर्मुला के रह्यो cos 2a is equals to cos square a minus sin square a यो फर्मुला भयो यो cos 2 को फर्मुला cos 2a को फर्मुला अब यही cos 2a को फर्मुला अलिकति फरक पनि हुन सक्छ कहिलेकाहीँ cos मा मात्र निकाल अथवा sin मा मात्र निकाल पनि भन्न सक्छ है भनेपछि यसरी गर्न सकिन्छ भनेको क्या यो 1 minus sin square a minus sin square a गर्न मिल्छ यो भने के गरे यो cos square a भनेको 1 minus sin square a गरेको हो नि हैन हो भनेपछि यो यसलाई सिम्प्लिफाई गर्दाखेरि के आउँदो रहेछ त 1 minus 2 sin square a आउँछ भनेपछि यसको ठाउँमा के पनि लेख्न मिल्छ cos 2a भनेको 1 minus 2 sin square a पनि हो यो पनि फर्मुला हो cos 2a को ठीक छ अब यो नगरिकन हेर्नुस् त यहाँ त के गरेको sin cos square लाई चेन्ज गरेको हो नि त्यो नगरिकन cos मा ल्याउनु पर्यो भनेर sin लाई चेन्ज गरेको भए के हुन्थ्यो त अगाडिको cos square a नै हुन्थ्यो माइनस यहाँ चाहिँ के हुन्थ्यो 1 minus cos square a हुन्थ्यो हो भनेपछि हेर्नुस् त यो 1 ले मल्टिप्लाई सरी माइनस ले मल्टिप्लाई गर्छ -1 हुन्छ र यो माइनस ले मल्टिप्लाई गर्ने प्लस हुने भएर यो cos square र cos square गर्दाखेरि के आउँछ 2 cos square a -1 आउँछ है भनेपछि यो पनि फर्मुला भनेपछि यहाँ पनि फेरि के गर्न मिल्यो cos 2a भनेको 2 cos square a -1 पनि हो यो पनि फर्मुला हो भनेर यो पनि याद गर्नु पर्यो अब कुन बेला कुन फर्मुला युज गर्ने त भन्दाखेरि
टेन्सन लिनु पर्दैन, यो फर्मुला युज गर्दै हुन्छ, जेनरली यो युज गर्छौँ हैन। किनकि यो युज गरिसकेपछि तपाईलाई साइन चाहिन्छ भने यो कसलाई चेन्ज गर्ने, कस चाहिन्छ भने यसलाई चेन्ज गर्ने, अथवा याद गर्न सक्यो भने साइन चाहिने रहेछ भने डाइरेक्ट यो फर्मुला हाल्दिने, कस चाहिने रहेछ भने कसमा फर्मुला हाल्दिने, कस 2a को फर्मुला है। अब यति मात्र होइन, जस्तै यो sin 2a को फर्मुला एउटा मात्रै छ, cos 2a को फर्मुला मात्रै छ, जेनरली यो युज गर्ने हो। तर कहिलेकाहीँ के हुन सक्छ, tan र cot मा पनि राख भन्न सक्छ, tan र cot मा राख्नलाई खासै केही समस्या छैन है। जस्तै यसैलाई म अहिले एकछिन गर्छु फेरि, sin 2a भनेको कति छ, 2 sin a dot cos a, यसो छ नि हो। अब यसलाई डिभाइडेड बाइ 1 गर्दा के प्रब्लम छ, छैन हैन। भनेपछि 1 को ठाउँमा फेरि के गर्न मिल्छ, यस्तो गर्न मिल्छ भने यो चाहिँ 2 sin a dot cos a हो, तल चाहिँ sin square a plus cos square a 1 को ठाउँमा राखेको, गर्न पाइन्छ, पाइन्छ है, बुझिरहेछ, पाइन्छ पाइन्छ। ल अब यो दुईटा आयो, फ्र्याक्सन आयो यो र यो। अब यसलाई दुवै ठाउँलाई हामीले tan मा चेन्ज गर्ने भनेर दुवैलाई cos स्क्वायरले डिभाइड गर्दियौँ न एकचोटि, भनेपछि माथि पनि फ्र्याक्सनमा आउँछ, माथिको फ्र्याक्सनमा चाहिँ के आउँछ, 2 sin a dot cos a आउँछ, मैले के गरेँ cos स्क्वायर a ले डिभाइड गरेँ, तल पनि, तल के थियो, तललाई पनि फ्र्याक्सनमा ल्याएर माथि बाँकी के थियो, sin स्क्वायर a प्लस cos स्क्वायर a बाँकी थियो, त्यसलाई पनि cos स्क्वायर a ले डिभाइड गरेँ, डिभाइड गर्न पाइन्छ नि है। अब के बाँकी रहन्छ होला हेर्नुहोस् त, माथि के बाँकी रहन्छ होला, cos cos काट्छ, 2 माथि sin a र तल cos a बाँकी रहन्छ है। यो 2 बाँकी भयो, अनि sin a र यसको cos बाँकी छ, cos a र cos a एउटा काट्यो, तल चाहिँ के बाँकी रहन्छ, यो ब्रेक डाउन गरौँ हेर्नुहोस् त, sin स्क्वायर बाई cos स्क्वायर, sin स्क्वायर a बाई cos स्क्वायर a प्लस cos स्क्वायर a बाई cos स्क्वायर a हैन त। यो बाँकी भयो, ठिक छ। अब कति आउँछ होला त, मैले यसलाई तल लेखेँ त, माथि चाहिँ 2 tan a बाँकी भयो, तल चाहिँ tan स्क्वायर a प्लस 1 बाँकी भयो, ठिक छ। भनेपछि यहाँबाटै के गर्न सकिँदो रहेछ भन्दा sin 2a भनेको tan को रूपमा पनि फर्मुला युज गर्न सकिँदो रहेछ है भनेर 2 tan a डिभाइडेड बाई 1 प्लस tan स्क्वायर a गर्न पाइयो। फेरि यो पछाडि कसरी गयो भन्ला है, यो त गर्न पाइन्छ नि, tan स्क्वायर a प्लस 1 भनेको 1 प्लस tan स्क्वायर a हो, यसलाई पनि यसरी फर्मुला राख्न सकिँदो रहेछ। अब सकिन्छ कन्ट गर्ने, सकिँदा यसरी निकाल्ने ट्राई गर्ने, एक दुईचोटि यो प्र्याक्टिस गरिसकेपछि, एक्सर्साइज गरिसकेपछि अटोमेटिकली सम्झना आउँछ, याद हुन्छ, त्यति गाह्रो हुन्न है। अब कुन युज गर्ने त, sin 2a को फर्मुला यो पनि हो, यो पनि हो, कुन युज गर्ने टेन्सन लिनु पर्दैन, क्वेसन अनुसार, क्वेसनमा tan मा लाउनु पर्ने हो भने यो गर्ने, नत्र यो गर्ने, अथवा यो गर्दै गएर क्वेसन सल्भ गर्दै जाँदा, क्वेसन सल्भ गर्दै जाँदा अटोमेटिकली यही आउँछ, टेन्सन लिनु पर्दैन, ठिक छ। भनेपछि यो अहिले मैले के गरेको छु, डिराइभ गरेर देखाएको छु, यसरी गर्न सकिन्छ हैन। सिमिलरली cos 2a को पनि फर्मुला छ, तीनटा आयो। अब यहाँ पनि cot र tan मा पनि गर्न सक्छ, यहाँ मैले भर्खर tan मा निकाल्दै छु है sin 2a को,
कटमा पनि छ, बुकमा हेर्नु होला, कटमा पनि यसको फर्मुला निकाल्ने छ। गरे के पुग्छ अब यो जस्ट 1/tan लाई सरी tan a लाई 1/cot 1/cot गर्दै सिम्प्लिफाई गर्दै आन्सर आउँछ होला है। के आउँछ होला त हेर्नुस् है त, sin 2a भनेको कटमा लेख्दाखेरि यहाँ पनि फ्र्याक्सनमा आउँछ, यहाँ लेखेको मिल्छ कि मिल्दैन कन्फ्युज है। बुकमा के लेखिरहेको छ 2 cot a डिभाइडेड 1 plus cot square a होला कि नहोला त एकदिन ट्राई गरौँ त। 1/cot a यहाँ चाहिँ 1 plus 1/cot काट्छ हो ल 2 cot a डिभाइडेड बाई 1 plus cot square a। बुकमा यही लेखिएको छ, मिस्टेक छ कि छैन थाहा छैन है मलाई त। cos 2a होला ल, भएन भने चेन्ज गर ल, मैले त्यहाँ बुकमा जे छ त्यही सारेको भयो। यो पनि फर्मुला हो। अब यसरी नै cos को पनि के गर्न सकिन्छ, tan र cot मा फर्मुला निकाल्न सकिन्छ। यहाँ यो दिया छ डिभाइडेड बाइ, अब यसैलाई ट्राई गरिहालौँ है त। cos 2a भनेको त्यहाँ छ cos square a minus sin square a है। यसलाई के गर्न सकिन्छ, डिभाइडेड बाइ 1 गर्न सकिन्छ, हो नि त। डिभाइडेड बाइ 1 गर्न सकिन्छ, के चेन्ज हुन्छ हुँदैन। त डिभाइड बाइ 1 गर्नु भनेको sin square a plus cos square a हो। अब tan मा लानु पर्ने हो नि, tan मा लानुलाई केले डिभाइड गर्ने रे, cos square ले डिभाइड गर्ने भनेपछि माथि के आउँछ त हेर्नुस् त, माथि cos square a डिभाइडेड बाइ cos square a आउँछ माइनस अनि sin square a डिभाइड बाइ cos square a आउँछ। यो डिभाइड गरेको त बुझ्छ नि है। तल पनि हेर्नुस् त, यहाँ sin square लाई पनि cos ले र यो cos square लाई पनि cos ले डिभाइड गर्ने। sin square a लाई पनि cos square a ले डिभाइड गरौँ प्लस यो cos square a लाई पनि cos square a ले डिभाइड गरौँ। दैट मिन्स डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ cos square a भने हो क्या। cos square a डिभाइडेड बाइ cos square a कति आउँछ होला त, अगाडि 1 आयो माइनस tan square a हैन, तल चाहिँ tan square plus 1 आउँछ, त्यसलाई मैले मिलाएर 1 plus tan square a गरिदिएँ। अगाडि पछाडि लेख्न पाइन्छ भने चाहिँ ल, यो पनि cos 2a को फर्मुला भयो। cos 2a भनेको यो पनि फर्मुला रहेछ ल। यति धेरै फर्मुलाहरू छन्, सबै फर्मुला कन्ट गरेर साध्य हुन्न, त्यही भएर निकाल्ने तरिका मैले गर्दैको छु, ट्राई गरौँ, ठीक छ। कन्फ्युजन होला ल। अब जति भने पनि फर्मुला त चाहिन्छ, फर्मुला नभइकन काम त हुन्न है। त्यही भएर बुक हेरेर के को फर्मुलाहरू लेख्नु पर्यो हेर्नुहोस् है त, म भनिदिन्छु है, सरसर्दै भनिदिन्छु। अहिले मैले यहाँ हाइलाइट गरेको कतिवटा छ, यहाँ अब कटको पनि बाँकी छ है। यहाँ कटको पनि लेखिसकेको छु मैले, यहाँ 3टा भयो, यहाँ 4वटा भयो, यहाँ कटको बाँकी छ, फेरि कटको बाँकी छ है। ल त्यो पनि cos 2a इज इक्वल्स टु कटको फर्मुला के छ, cos वालामा cot square a minus 1 cot square a minus 1 divided by cot square a plus 1 यो फर्मुला
यो 5 वटा भयो अब यो बाहेक tan 2a को छ यसको फर्मुला निकाल्नु पर्यो त्यसपछि cot 2a को निकाल्नु पर्यो 2a मा यसमा एउटा भइ पुग्छ यिनीहरुको है एउटा भइ पुग्छ यसलाई हामी मल्टिपल भन्छौं 2a को भयो अब यसरी नै 3a को पनि छुट्टै हुन्छ फेरि 3a को एउटा चाहिँ म निकाल्दिन्छु sin 3a अब हेर sin 3a लाई पनि के गर्न सकिन्छ sin 2a plus a गर्न मिल्छ हैन त अब यो भनेको sin 2a dot cos a plus cos 2a dot sin a के गरेको sin a plus b b भनेको a लाई माने a भनेको 2a मान्यो है sin a plus b गर्दाखेरि sin a dot cos b plus cos a dot sin b गरे ठीक छ अब हेर त अब कति आउँछ sin 2a को फर्मुला त हामीले गरेकै छौं क्यारे 2 sin a dot cos a अझ एउटा cos a बाँकी छ है यो भनेको 80 को है 80 को चाहिँ यो भयो अनि cos a को cos a भयो सेम एज cos 2a छ अब cos 2a भनेको यहाँ sin को आएकोले sin मा लगाउँ त sin मा लग्दाखेरि 1 minus 2 sin square a यो भयो डट sin a बाँकी छ होइन त इज इक्वल्स टु अब यहाँ मल्टिप्लाई गर्दा कति आउँछ हेर्नुस् त 2 sin a अनि यो चाहिँ cos स्क्वायर आउँछ है भनेपछि म के गर्छु 2 sin a भयो अनि ब्र्याकेटमा 1 माइनस sin स्क्वायर a गर्छु के गरेको त बुझ है यो cos स्क्वायर आउँछ cos स्क्वायर भनेको 1 माइनस sin स्क्वायर a हो हामी sin मा कन्भर्ट गरेको किनकि हामी sin को फर्मुला निकाल्दै छौं भनेपछि पछाडी हेर्नुस् त पछाडी मल्टिप्लाई गर्नुस् त के आउँछ प्लस sin a आउँछ माइनस 3 sin cube आउँछ 3 हैन 2 ल अब यहाँ पनि मल्टिप्लाई गरौँ कति आउँदो रहेछ हेरौँ त 2 sin a minus 2 sin cube a plus sin a minus 2 sin cube a कति आउँछ 3 sin a आउँछ minus 4 sin cube a आउँछ ल यो फर्मुला भयो sin 3a को यो sin 3a को फर्मुला है अब cos 3a पनि निकालौं तपाई आफै निकाले है त cos 3a यसको फर्मुला आउँछ 4 cos cube a minus 3 sin a sorry cos a ठीक छ यो चाहिँ cos 3a को फर्मुला त्यसरी नै tan 3a पनि निकाल tan 3a को फर्मुलामा आउँछ फ्र्याक्सनमा आउँछ 3 tan a minus tan cube a divided by 1 minus 3 tan square a यो tan 3a को
cot 3a पनि चाहिन्छ cot 3a पनि निकाल cot 3a भनेको cot cube a minus 3 cot a divided by 3 cot square a minus 1 यतिवटा फर्मुला मल्टिपल एंगलमा चाहिन्छ सकिन्छ कन्ट गर सकिन्न मैले अहिले निकाले जस्तै गरेर निकाल पहिला 3a लाई 2a + a गर 2a को टर्म्समा आउँछ 2a को फर्मुला अगाडि निकालेको फर्मुला हाल मल्टिप्लाई गर सिम्प्लिफाई गर्दै जाऊ सिम्पलेस्ट फर्म इज द फर्मुला है ल यति गर्यो भने फर्मुलाहरु कन्ट हुन्छ याद गर्न सकिन्छ कन्ट हुन्छ हुन्न तपाईले जति पढ्या छ याद गर्न खोज्या छ प्र्याक्टिस गर्या छ त्यसमा डिपेन्ड हुने कुरा भयो फर्मुला कन्ट नभइकन अरु केही गर्न सकिन्न त म फेरि दोहोर्याए इभन मलाई फर्मुला कन्ट छैन म के गर्छु विदिन फ्यु सेकेन्ड्स यसरी क्याल्कुलेट गर्छु मेरो माइन्डमा सरल क्याल्कुलेट यसको फर्मुला यो रहेछ भनेर अन्दाज गर्छु ठ्याक्कै आउँछ सबै फर्मुला कन्ट गर्न नि सकिन्न सो अब तपाईको लागि के छ कि यसरी निकाल्ने ट्राई गर्नुस् धेरै पटक ट्राई गरिसकेपछि अटोमेटिक आउँछ तुरुन्तै स्टेप डाउन यो के हुन्छ जम्प गरेर पनि तुरुन्तै आन्सर निकाल्न सकिन्छ यहीबाट आन्सर आउँछ यहीबाट ठ्याक्कै यति हेरे बित्तिकै यसमा cos ले डिभाइड गरेपछि cos काट्छ 2 tan आउँछ यहाँनिर tan स्क्वायर आउँछ यहाँ cos काट्छ भनेपछि ठ्याक्कै आन्सर यही आउँछ त्यतिकै थाहा हुन्छ है त्यो प्र्याक्टिसमा डिपेन्ड हुने कुरा भयो यो फर्मुला जति यो हाइलाइट गरेको छु त्यति फर्मुलाहरु तपाईलाई नभई हुँदैन यो मल्टिपल एंगललाई यति बुझेपछि एक्सरसाइज गर्न सकिएला अब एक्सरसाइज के गर्नु भोलि मात्रै के आफै ट्राई गर्नु हुन्छ सर ल त्यसो भए कति सकिन्छ हेरौँ त ल एक्सरसाइज हेरौँ एक्सरसाइज फेरि यहाँ धेरै होला एक्सरसाइज भन्दा बढी त एक्जाम्पल्स नै छ 20 वटा एक्जाम्पल्स दिएकै छ 20 वटा एक्जाम्पल ट्राई गर त्यतिबाट सकिएला है त ल त्यसो भए आजको क्लासमा जोइन हुनुभयो थ्यांक यू भेरी मच फर टुडे ट्राई टु do exercise number 9.1 about multiple angle. If you get any confusion, we will discuss in next class. Next class मा हामी के गर्छौं एक्सरसाइजहरु मात्रै गर्छौं तपाईलाई नआएको क्वेशन फटाफट भन्दै जानु होला म फटाफट गर्दै जान्छु ठीक छ ल कन्सेप्ट बुझ्नुभयो आजको लागि थ्यांक यू भेरी मच एक्सरसाइज हामी भोलि गर्छौं है त Thank you very much. Bye-bye. Bye, sir. Bye, sir.